जीवनमा कुनै पनि कुरा प्रारम्भ गर्न गाह्रो हुन्छ, त्यही भएर थुप्रै मान्छेहरू विचार र सोचमा रहन्छ कि हामीले कसरी सुरु गर्ने। त्यही भएर शास्त्रमा कहा प्रारब्ध तेन विघ्न भएन निजे, प्रारब्ध विघ्न विहिता विरमन्ति मध्या। केही मान्छेहरू प्रयास त गर्छन्, सुरु गरेर चाहिँ फेरि बिचमा रोकिहाल्छन्। विघ्नै पुनः पुनरपि प्रतिहन्यमानः प्रारब्ध च उत्तम जना न परित्यजन्ति। उत्तम व्यक्तिहरूको लक्षण यो कि केही पनि काम सुरु गरेपछि चाहे कति पनि विघ्न होस् फेरि पनि त्यो कामलाई निरन्तर जारी राख्ने प्रयास नै गर्ने र त्यसलाई कहिले पनि नछोड्ने। योग भनेको त्यही हो, समत्वम योग उच्यतेको अर्थ पनि त्यही हो नि कि हामी प्रतिकूलतामा विपत्तिमा सङ्घर्षमा पनि सम भएर चाहिँ आफ्नो मार्गमा आफ्नो लक्ष्यमा आफ्नो कार्यमा निरन्तर अगाडि बढ्ने। तो धेरै शुभकामना छ। लगभग 600 दिन करिबन 4 वर्ष पौने 4 वर्ष जतिको जो समय हो, ठुलो समय हो। लगातार यो कक्षा रेगुलर चल्नु त मेरो धेरै शुभकामना। सम्पूर्ण टिमलाई, हाम्रो डिजिटल मिडिया, हाम्रो सोसल मिडिया कक्षामा जोड्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सबै शिक्षकहरू, सबै प्रभारीगणहरू और लवराज्यको पुरा टिम सबैलाई मेरो धेरै धेरै शुभकामना। यसरी नै निरन्तर पुरुषार्थ गरेर योगको स्थापनाको लागि अगाडि बढ्ने, जसले हामीले स्वस्थ समृद्ध नेपाल र निरोग नेपाल बनाउन सक्यौँ, त्यसको लागि धेरै धेरै शुभकामना।